प्रस्तुत छ विक्रम सम्वत 2080 साल भाद्र 23 गते शनिबारको दैनिक राशिफल। ओम निलञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्नो इष्ट देवदेवता कुल देवदेवता पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबै सबैको दिन मङ्गलमय बनोस् हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवण गर्नाले गङ्गा स्नान गरेको पुण्यफल मिल्छ अनि आजको दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई प्रस्तुति मन परे धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 23 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2023 सेप्टेम्बर 9 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा दशमी तिथि आज रातिको 9:15 त्यस पछाडि एकादशी आर्द्रा नक्षत्र आज बेलुकाको 5:36 त्यस पछाडि पुनर्वसु भ्यातिपाति योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:26 त्यस पछाडि वरिहान वरिचक्रण आज बिहानको 8:44 त्यस पछाडि वृष्टि। मिथुन राशिमा चन्द्रमा श्री सूर्य सिंह राशिमा बृहस्पति मेष राशिमा आनन्दादि योगमा मुद्गर योग चन्द्रमाको दिशा पश्चिम चन्द्रमाको रङ पहेँलो वार्सुल पूर्व दिशामा योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:46 सूर्यास्त बेलुकाको 6:14 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज बिहानको 8:44 रातको 9:15 भद्रा रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:55 बिहानको 10:29 कालपूर्व दिशामा रहनेछ। एक घन्टा अपराह्नको 1:35 अपराह्नको 3:09 कालबेला बिहानको 5:48 बिहानको 7:22 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्रायः राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति जल अथवा दाल खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:22 बिहानको 8:55 अभिजित मुहूर्त पूर्वाह्नको 11:37 मध्याहको 12:27 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा सूर्य र बुध, चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 11 भावमा मेष राशिमा बृहस्पति र राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईँहरूले मान्यजन आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्ने अधिकाधिक सम्भावना बोकेको दिन रहेको छ। आज उत्तम वस्त्रादि प्राप्त हुन सक्ने समय रहेको छ। नयाँ नयाँ चिज वस्तुहरूमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको हो भने आज सुख सुविधा प्राप्त हुने क्षेत्रमा तपाईँहरू ज्यादा सक्रिय रहन सक्ने समय पनि रहेको छ। आज स्वास्थ्यमा पनि केही न केही सुधार आउन सक्छ कि भन्ने समय हो। जस्तै पहिलेदेखि तपाईँहरूको स्वास्थ्य बिग्रिरहेको छ, केही समस्याहरू छ भने यसमा सुधार आउन सक्दछ। आज धन मान सम्मान प्राप्तिका लागि पनि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा शत्रुहरूमाथि तपाईँहरू विजयी भन्न सक्ने समय पनि भन्न मिल्छ। तपाईँहरूप्रति गलत विचार राख्ने व्यक्तिहरू आज अलिक कमजोर रहन सक्छन् भन्ने समय हो। तपाईँहरूको मन पनि प्रसन्न रहन सक्नेछ। आज प्रेमी प्रेमिकाका बिचमा उठबस हुन सक्ने समय रहेको छ। तपाईँहरू बिचमा पनि केही न केही समस्याहरू थिए भने समस्यालाई सुधार गर्न सक्नुहुनेछ।
बन्धु बान्धव साथी भाई आदि सँग हजुरहरु घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विशेष उच्च पदाधिकारीहरूसँग सम्पर्क बन्न सक्ने समय रहेको छ भने भाग्यमा केही न केही बढोत्तरी हुन सक्छ कि भन्ने समय पनि नकार्न सकिन्न। आजको दिनमा तपाईँहरूले सुरम्य वातावरण प्राप्त गर्न सक्नुहुनेछ, जसलाई देखेर खिन्नता र नैराश्यता जागिरहेको थियो भने पनि यसमा केही कन्ट्रोल हुन सक्छ भन्ने समय रहेको छ। आजको दिनमा घरायसी समस्याहरूमा पूर्ण रुमल लिनुपर्ने समय तपाईँहरूका लागि होइन। हुन त शासन समस्याहरू आउन पनि सक्छ, तर त्यसलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू सक्रिय भइरहँदा लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आज सामान्यतया तपाईँहरूले दैनिक काममा विशेष जागरूक हुनुपर्नेछ। हुन त आजको दिनमा जान्ने बुझ्ने अथवा अनुभवीको राय लिनु नै तपाईँहरूका लागि फाइदा हुनु हो, लाभ हुनु हो, यो कुरामा तपाईँहरूले भुल्नु हुँदैन। आजको दिनमा तपाईँहरूले आफ्ना विभिन्न समस्याहरूलाई सुल्झाउनका लागि गरेको प्रयासमा सफलता मिल्न सक्छ भने आज कामको चाप र दायित्व पनि बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आज सङ्घर्षपूर्ण समय हो, रोकिएको कामलाई तपाईँहरूले पुरा गर्न नसक्ने समय चाहिँ होइन। आजको दिनमा खानपानको क्षेत्रमा विशेष ध्यान जान सक्ने समय पनि हजुरहरूका लागि रहेको छ भने आजको दिनमा मान्यजन आदिबाट पनि हजुरहरूलाई शुभ आशीर्वाद मिल्न सक्छ भन्ने समय हो। आज निलो रङको प्रयोग गर्नुभयो भने विशेष हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईँहरूमा अझ ऊर्जामा प्राप्ति हुन सक्ने अथवा ऊर्जामा वृद्धि हुन सक्ने समय रहन्छ। दैनिक काम कार्यको थालनी तपाईँहरूले विशेष तरिकाले गर्न सक्ने समय रहेको छ। पुरानै काम कार्यमा खट्दाखेरि पनि लाभ मिल्ने समय हो भने छात्र छात्र विद्यार्थीवर्गको पनि मन रमाउन सक्ने सम्भावना, प्रवास क्षेत्रमा अथवा स्वदेशमै रहे तापनि हो। तपाईँहरूले घरमै बसेर भए पनि केही न केही अध्ययन गरे पछिका लागि राम्रो हुनेछ। आज तपाईँहरूले धैर्यवान रहे राम्रो छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सही राशि धनु, इष्ट देवता गजानन भगवान, कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्तै काममा अघि बढे राम्रो होला, भाग्य बल 70% रहनेछ। चौरस वृष राशि, वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नासम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्नेछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव विचार गर्दा तपाईँहरूले कार्य लगनशीलता घटाउनु राम्रो हुँदैन। आज तपाईँहरूले एकदम बल बुद्धि प्रयोग गरेर काम गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूमा हिम्मतिलोपनमा वृद्धि हुन्छ, तपाईँहरूका इच्छित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूबाट टाढिएका मित्रगणलाई नजिक ल्याउने केही प्रयत्न गर्नु राम्रो हुनेछ। हुन त आजको दिनमा जति सुकै अरूका लागि राम्रो गरे तापनि अरूले तपाईँहरूलाई नराम्रो नै सोचिरहन सक्छन् भन्ने खालको समय पनि रहेको छ। मानसिक असन्तोष तपाईँहरूलाई सामान्य रूपमा प्राप्त हुन सक्छ। कुटुम्ब आदिका समस्याहरूलाई हजुरहरूले हल गरिदिनुपर्ने अवस्था आउन सक्छ। केही नेत्र पीडा हुन सक्छ भने आजको दिनमा उत्तम भोजन प्राप्तिका लागि तपाईँहरूले खट्न सक्ने समय रहेको छ। आज प्रत्येक कार्यमा असफल नै बन्नुपर्छ भन्ने खालको समय त होइन, तर आफूले गर्दै भन्दै आइरहेको कामलाई ध्यान दिनुहोला। अझ धेरै ठुलो लाभ प्राप्तिका लागि अगाडि बढ्दा भएको पनि गुम्न सक्छ भन्ने खालको सम्भावना तपाईँहरूका लागि रहनेछ। आजको दिनमा हजुरहरू जति पनि घर बाहिरका काममा खट्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि चाहिँ सामान्य राम्रो हुन सक्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईँहरूको बोलीको प्रभाव धेरै नबढे तापनि
तपाईहरुको कुरा अरूले काट्न चाहिँ सक्दैनन् भन्ने खालको अवस्था चाहिँ रहनेछ। आफन्तले तपाईहरुको प्रशंसा गर्न सक्छन्, तपाईहरुलाई फुर्क्याउन सक्छन्, जस्तै माथि पुर्याएर उचालेर पछार्ने त्यस्ता स्वभाव भएका व्यक्तिहरुबाट चाहिँ अलि बचेर काम गर्नु होला। हुन त तपाईहरुमा एक प्रकारको जोस र जाँगर बेलुकातिर बन्न सक्छ भन्ने समय हो। बिहानैको समयमा चाहिँ तपाईहरुले हरेक काममा अलि जोगिनु पर्ने हुन्छ। चेलीबेटी कुल कुटुम्बका काममा समय हजुरहरूले दिनुपर्ने अवस्था पनि आउन सक्ने छ। आजको दिनमा नयाँ नयाँ ठाउँमा निवेशका लागि केही वातावरणहरू बन्न सक्छ, तर भर्षक आज नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। आज नयाँ ठुल्ठुला चीजवस्तुहरूमा धन रुपियाँ पैसा लगानी गर्नु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। गर्नै छ भने पुरानै कारोबारलाई तपाईहरुले अगाडि बढाउनु होला। त्यसो भए भने कारोबारमा केही सुधार पनि आउन सक्नेछ भने तपाईहरुले प्रशंसकहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। आज विगतको श्रमबाट तपाईहरुले लाभ लिन सक्ने, धन प्राप्त गर्न सक्ने यस्तो अवस्था चाहिँ रहनेछ। रोकिएका कामहरूलाई, जस्तै पहिलेदेखि स्थगित भएका कामहरूलाई अगाडि बढाउन चाहने व्यक्तिहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ। विशेष सभा, समारोह आदिमा तपाईहरुले भाग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा मौखिक अभिव्यक्तिका क्षेत्रमा तपाईहरुले अलि ध्यान दिएर अगाडि बढ्नुपर्छ। प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरुले चाहिँ धेरै ठुलै उपलब्धि प्राप्त गर्न नसके तापनि तपाईहरुलाई धेरै ठुलो घाटा पनि हुँदैन। भन्नुको मतलब मध्यम फलदायी समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले अलि फुर्सदिलो समय महसुस गर्न सक्ने समय हो। खरानी रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। असफल बन्न सक्ने थियो भने पनि सफल बन्न सक्ने सम्भावना रहन्छ। आज कर्मचारी वर्गले अलि फुर्सदिलो समय पाउने, कतै घुमफिरका लागि योजनाहरू बन्ने यस्तो समय हो। प्रेमी प्रेमिकाले चाहिँ अलिक बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्ट देवता भगवती उमा। कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काम अघि बढे राम्रो होला। आज पनि भाग्य बल 55% नै रहनेछ। जेमिनाई मिथुन राशि, मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आजको दिनमा विश्वासिला व्यक्तिहरू तपाईँहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ जस्तै आफ्ना दैनिक काममा खटिरहँदाखेरि बिचमा केही समस्याहरू परिहाले तापनि सहयोग गर्ने मित्रगण प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज रोग शोक मुक्तिका लागि केही कदमहरू चाल्न सक्नुहुन्छ। आफूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूलाई व्यक्तिगत सुख प्राप्त हुनसक्छ भने आनन्द प्राप्तिका लागि चालिएको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। उत्तम भोजन, उत्तम वस्त्र आदि प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि पनि रहेको छ। नयाँ नयाँ चिजवस्तुहरूमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ भने सैया सुख प्राप्त हुन सक्ने समय आज हजुरहरूका लागि पनि रहेको छ। विभिन्न उपहार आदि प्राप्तिका लागि, धन प्राप्तिका लागि तपाईँहरूले सङ्घर्ष गर्नु परे तापनि लाभ मिल्न सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज तपाईँहरूले चाहिँ महिला हुनुहुन्छ भने, पुरुष पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, केही सुख प्राप्तिका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूको आफ्नै राशिमा रहेको चन्द्रमाका कारणले गर्दा सामान्यतया दिन ठिक ठिकैको मान्न सक्नुहुनेछ। लामो समयदेखि तपाईँले आफूले कुनै पनि कामलाई अगाडि बढाउन सकिराख्नु भएको थिएन, बिचमा समस्याहरू उत्पन्न भइरहेको थियो र आज ती कामहरूलाई अगाडि बढाउनुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको अवस्था रहनेछ। तर सोच विचारिकन तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिनमा विशेष तपाईँहरूले आफ्ना कामकाजमा ध्यान दिनुपर्ने अवस्था रहनेछ। हुन त तपाईँहरूको घरिघरि मानसिक तनाव पनि बढ्न सक्ने सम्भावना चाहिँ रहनेछ। आजको दिनमा तपाईँहरूले पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू अलिक कमजोर भएको महसुस गर्नुहुनेछ।
आज घरमा परपाउनाको चाप बढ्न सक्छ, घरिघरि मानसिक तनाव र खिन्नतामा वृद्धि हुन सक्छ। आज अलि सतर्क भएर काम गर्नुपर्छ। जे जस्तो परिणाम प्राप्त भए तापनि तपाईँहरूले अलिकति सन्तुष्ट चाहिँ महसुस गर्न सक्नुहुन्छ, आनन्दको महसुस गर्न सक्नुहुन्छ भन्ने समय हो। मनमा उत्साह र उमङ्गको उदय हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा दिन ढल्किँदै जाँदा तपाईँहरूलाई यस्तो हुनसक्छ भन्नुको मतलब यो हो। आज बिहानैको समयमा चाहिँ तपाईँहरूले मन चाहिँ कन्ट्रोल गर्नुपर्छ। मनपर्ने वस्त्र अलङ्कार आदि खरिद गर्नका लागि धनको जोहो हुन सक्ने समय रहेको छ भने आज आर्थिक कारोबारमा शुभ सङ्केत पाउन सक्ने सम्भावना रहेको छ। कतै आफू फँसिएको थियो, डुबिएको थियो भने त्यसलाई उकास्नका लागि अरूले पनि मद्दत गर्न सक्छन् भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज आवश्यक यात्रामा निस्कन सक्ने सम्भावना पनि हो भने घुमफिरका लागि योजना बन्न सक्छ। आजको दिनमा घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने सम्भावना रहेको छ। विश्वासिलो व्यक्तिबाट तपाईँहरूलाई धोका नै हुने खालको समय चाहिँ होइन। आजको दिनमा दम्पत्ति बिचमा पनि केही सुख र आनन्द महसुस हुन सक्छ भन्ने खालको समय हो। हुन त बेलुकातिर चाहिँ खानपानमा सुधार गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ। आजको दिनमा सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईँहरूका केही कमी कमजोरीहरूमा सुधार आउँछ र अरूले हेर्ने दृष्टिकोणमा चेन्ज आउँछ र तपाईँहरूलाई राम्रो हुन सक्नेछ। आज कर्मचारी वर्गले पनि फुर्सदिलो समयको महसुस गर्न सक्ने समय हो, अथवा त्यसै त्यसै तपाईँहरूलाई पनि आनन्द आउन सक्ने समय हो। प्रेमी प्रेमिकालाई पनि नराम्रो होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्ट देवता श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्तै काममा अघि बढेर हाम्रो लाभ्य बल 70% रहनेछ। क्यान्सर कर्कट राशि, कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए तापनि आज आत्तिहाल्न पर्दैन। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईँहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने सम्भावना रहनेछ। जस्तै पहिलेदेखि तपाईँहरूमा केही कामका चापहरू बढिरहेको थियो भने यसलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ र आफूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। आजको दिनमा धोका दिने व्यक्तिहरू पनि पछुताउन सक्छन् भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूप्रति खराब भाव राख्ने व्यक्तिहरू अलिक कमजोर हुन सक्छन् भन्ने खालको समय हजुरहरूका लागि हो। हुन त आजको दिनमा शरीरमा केही कष्ट हुनसक्छ, ज्यादा दिमागमा जोड पर्न सक्छ। आज तपाईँहरूको आँखामा केही कमी कमजोरीहरू आउन सक्छ, तपाईँहरूमा डर र त्रास रहन सक्छ भन्ने समय हो। अब यसो भन्दै गर्दाखेरि आत्तिन हुँदैन। धन मान आदि प्राप्तिका लागि नराम्रो समय तपाईँहरूका लागि होइन। आजको दिनमा खर्चमा चाहिँ वृद्धि हुनसक्छ, धनमानमा चाहिँ वृद्धि भए तापनि खर्चमा पनि वृद्धि हुनसक्छ। यो कुरामा ध्यान दिनुहोला। पुत्र पौत्रादि आदिको सुख प्राप्तिका लागि तपाईँहरूले अलि आफूले चाहिँ कम बोल्नुपर्ने अथवा आफूले चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्ने समय रहेको छ। मानसिक चिन्ता सामान्य बढे तापनि बिस्तारै फेरि राम्रो हुनेछ। हजुरहरूको व्ययमा अधिक वृद्धि हुनसक्छ कि भन्ने खालको समस्या रहनेछ। आज पनि तपाईँहरू हुन त वैदेशिक क्षेत्रमा हुनुहुन्छ र तपाईँहरूले अरूको काम गर्दै हुनुहुन्छ अनि लाभ लिँदै हुनुहुन्छ भने चाहिँ खासै आत्तिन पर्दैन। लाभ पनि तपाईँहरूलाई त्यस क्षेत्रमा चाहिँ मिल्न सक्छ। आजको दिनमा सुरुमा द्वादश भावमा रहेको चन्द्रमाका कारणले गर्दा आर्थिक पक्ष असन्तुलित बन्न सक्ने सम्भावना तपाईँहरूका लागि रहनेछ। सरसामान र गहना गुडिया आदि हराउन सक्ने, चोरी हुन सक्ने यस्तो अवस्था आज पनि रहेको छ। त्यसैले तपाईँहरूले अलिकति काम गर्दै जाँदा ध्यान दिनुहोला। राति अबेरसम्म तपाईँहरू काम गर्ने व्यक्ति हुनुहुन्छ भने बेलुकाको समयमा अलिक सतर्क रहनुपर्छ है भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले घर परिवारका सदस्यहरूको स्वास्थ्यमा पनि विशेष ध्यान दिनु राम्रो हुनेछ। त्यसका लागि खानपानमा नै हो तपाईँहरूले सुधार गर्नुपर्ने। हुन त घर परिवारका सदस्यहरूसँग राम रमाइलो तपाईँहरूले गर्न सक्ने समय हो। विलासितातर्फ तपाईँहरूको मन आकर्षित बन्न सक्ने सम्भावना रहेको छ।
सट्टेबाजी आदिमा तपाईहरुले धन लगाइरहनु त्यति राम्रो हुँदैन, यस्ता क्षेत्रबाट चाहिँ जोगिन पर्छ है भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ सामान्यतया सरकारी पद ओहदामा रहने व्यक्तिहरुले आफूले घरमै बसेर काम गर्दै गर्दाखेरि पनि दिमाग खाली नभएको महसुस तपाईहरुलाई हुनेछ, कताकता दिमागमा कुराहरु खेलिरहेको महसुस हुनेछ। आज तपाईहरुले क्रोधलाई नियन्त्रण गर्नु भएन भने चाहिँ मानसिक तनावको कारण त्यही बन्न सक्ने सम्भावना पनि रहनेछ। दम्पति बीचमा घरिघरि बेलुकातिर कलहको सम्भावना पनि रहन सक्नेछ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्नुभयो भने चाहिँ विभिन्न अशुभतामा कमी आउँछ। जस्तै तपाईहरुलाई धेरै ठूलो घाटा हुने थियो, तपाईहरु असफल बन्नुपर्ने थियो भने पनि त्यसमा सुधार आउन सक्ने अनि हजुरहरूलाई फेरि राम्रो हुन सक्ने पनि हुन सक्छ। त्यसैले तपाईहरुले आत्तिहाल्न चाहिँ हुँदैन। आज प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय पनि रहेको छ भने खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ अनि तपाईहरुले चाहिँ कृषि क्षेत्रलाई चाहिँ अलि सुधार गर्न सक्नुहुन्छ कि भन्ने अवस्था पनि रहन चाहिँ रहेको छ। आजको दिनमा सबैलाई समेट्ने प्रयत्न गर्नु राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा उत्तर, सही राशि मीन, इष्ट देवता भगवती देवी, कार्य सिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काममा अघि बढेर हाम्रो लाभाग्य बल आज पनि 50% रहनेछ। लियो सिंह राशि, सिंह राशि हुने मानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11 औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ भने अन्य ग्रहको प्रभाव तपाईँहरूका लागि के कस्तो रहन्छ यसको बारेमा पनि चर्चा हुन्छ। आजको दिनमा मान्यजन आदिको साथ र सहयोग तपाईँहरूलाई मिल्न सक्छ। जस्तै तपाईँहरू साह्रो गाह्रो अप्ठ्यारोमा परिरहँदा अरूले चुप लागेर बस्दैनन्, तपाईँहरूको उद्धारका लागि केही न केही प्रयत्न हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ आफ्नो आय आर्जनलाई वृद्धि गराउनका लागि केही प्रयत्न गर्न सक्नुहुन्छ, केही नयाँ कुराहरू सोच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहँदै हुनुहुन्छ भने तपाईँहरूलाई नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईँहरूका लागि देखिएको छ। आज शुभता प्राप्तिका लागि चालिएको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज सन्तति वर्गबाट हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईँहरूका इच्छित कामनाहरू परिपूर्ण हुन सक्छ अनि राम्रो हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। उत्तम भोजन गृहस्थ सुख तपाईँहरूलाई प्राप्त हुन सक्छ, जस्तै भोजनमा पनि स्वाद खोज्न सक्नुहुन्छ भन्ने समय रहेको छ। समय अनुकूल तपाईँहरूले चाहिँ आफूले काम गर्नु पर्दछ। मित्रवर्गसँग हाँस फरिहासमा समय व्यतीत हुन सक्छ भन्नुको मतलब तपाईँहरूले चाहिँ राम रमाइलो गर्न सक्नुहुन्छ। आज तपाईँहरू महिला हुनुहुन्छ भने, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था रहन्छ। अविवाहितहरूमा अलि राम्रो हुन सक्छ। तपाईँहरूले आज प्रफुल्लित मन भएको महसुस गर्नुहुन्छ भने महत्त्वाकांक्षा पूर्तिका लागि तपाईँहरूले चालिएको कदममा नराम्रो हुने समय होइन, अग्रसर तपाईँहरू रहिरहन सक्नुहुनेछ भने आज तपाईँहरूले चाहिँ अलि बढी ज्यादा तरल पदार्थ आदिको आयात निर्यात गर्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूले तरल पदार्थ आदिको भन्दा व्यापार गर्नुहुन्छ भने लाभ मिल्न सक्ने सम्भावना पनि अधिक रूपमा देखिएको छ। आज उदयकालमा राजस्थानमा रहेको चन्द्रमाका प्रभावले गर्दा केही महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछ, तर आजको दिनमा नयाँ कामको थालनी चाहिँ नराम्रो हुन्छ। जस्तै चन्द्रमा त शुभ हो तपाईँहरूका लागि, तर बार चाहिँ घातक बार तपाईँहरूका लागि रहनेछ। त्यसैले आजको दिनमा ठुल्ठुला नयाँ नयाँ चिजवस्तुहरूमा धेरै ठुल्ठुलो धन लगानी गर्नु अनि तपाईँहरूले चाहिँ नयाँ कामको थालनी गर्नु, नयाँ ठाउँमा तपाईँहरूले यात्रामा निस्कनु, यस्तो अवस्थाले चाहिँ जस्तै यस्तो कामले चाहिँ तपाईँहरूलाई असर गर्न सक्छ। त्यसैले यदि इमर्जेन्सी कोही बेला त गर्नै पर्ने पनि हुनसक्छ काम, त्यो समयमा चाहिँ तपाईँहरूले जान्ने बुझ्नेको राय लिएर अथवा तपाईँहरूले चाहिँ शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने चाहिँ ती दोषहरूमा फेरि न्यूनीकरण हुन्छ। शुभ समयले शुभ मुहूर्तले दोष न्यूनीकरण गर्ने हुन्छ। त्यसैले यो कुरामा ध्यान दिनुहोला। आज अल्छी गरिरहन हुँदैन, लापरवाही आफूले गरिरहन हुँदैन,
आजको दिनमा कार्यव्यस्तता तपाईहरुमा बढ्न सक्छ भन्ने खालको समय रहेको छ। सहयोगीहरुले तपाईहरुलाई साथ दिन्छन्, इष्टमित्र आदिले चुप लागेर बस्दैनन्, दूरदराज वा लामो दूरीको यात्राको सम्भावना पनि देखिन्छ, अथवा यस्तो विचार आउन सक्छ कतै प्रवासतिर जाउँ केही काम गरौं भन्ने विचार आउन सक्छ। हुन त घरिघरि विवादमा पर्न सक्ने सम्भावना पनि रहेको छ। मुखलाई नियन्त्रणमा राख्नु राम्रो हुनेछ। आजको दिनमा आफूले चाहेका क्षेत्रमा मात्र धन खर्च गर्नु राम्रो हुन्छ। हलुका सेतो रङको प्रयोग गर्नुभयो भने विभिन्न समस्याहरू पर्ने थियो, अशुभ हुने थियो भने पनि राम्रो हुन सक्छ। तपाईँहरूलाई अझ शरीरमा ऊर्जा प्राप्ति हुन्छ। यो कुरामा भने ध्यान दिनुहोला। श्रमिक वर्गका लागि श्रमको कदर हुनसक्छ, तपाईँहरूको कामको कदर हुनसक्छ। विद्यार्थी वर्गका लागि आज अलिक फुर्सदिलो समय व्यतीत गर्ने, घरमै बसेर भए पनि केही अध्ययन गर्दै हुनुहुन्छ भने पछिका लागि राम्रो हुन सक्ने यस्तो समय तपाईँहरूका लागि रहेको छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोग राशि मेष राशि, इष्ट देवता आदित्य भगवान। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 65% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि पनि आजको दिनमा तपाईँहरूले आफ्ना काममा खटिरहँदा घाटा हुने दिन होइन, त्यसैले तपाईँहरूले लाभ लिन सक्ने सम्भावना रहन्छ। माता पिताको सेवा शुश्रूषामा तपाईँहरूको ध्यान मन केन्द्रित हुन सक्छ। आजको दिनमा अग्रज महानुभावहरूबाट आशीर्वाद लिँदाखेरि हजुरहरूलाई धेरै राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। चिन्तनमूलक काममा तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेम र प्रणयतर्फ हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा अभिष्ट कार्य सिद्धि हुन सक्ने समय पनि रहेको छ भने हरेक कार्यलाई सरल तरिकाले अगाडि तपाईँहरूले बढाउन सक्नुहुनेछ। जस्तो सुकै कठिन समस्या आए तापनि, तपाईँहरूले चाहिँ बिस्तारै सुधार भएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईँहरूले हँसिलो खुसिलो भएर ती अप्ठ्यारा कामहरूलाई पनि पुरा गर्न सक्ने सम्भावना रहनेछ। तपाईँहरूको स्वास्थ्यमा देखिएका समस्याहरूलाई पनि सुधार गर्न सक्नुहुनेछ। जस्तै दीर्घकालिक समस्या हो भने त सामान्य हलुका मात्र होला, होइन मौसमी गडबड भएर तपाईँहरूलाई चाहिँ केही स्वास्थ्यमा असर भइरहेको छ भने यसमा चाहिँ सुधार आउन सक्छ भन्ने समय पनि रहेको छ। राज्यपक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि पछिका लागि राम्रो हुनसक्छ। आजको दिनमा केही योजनाहरू बनाउन सक्नुहुन्छ, अथवा उच्च पदस्थ व्यक्तिहरूसँग तपाईँहरूले चाहिँ केही न केही वार्तालाप आदि गर्न सक्ने सम्भावना पनि रहनेछ। आज धन मान सम्मान प्राप्तिका लागि नराम्रो समय होइन, नोकरी र पदोन्नतिका लागि चालिएको कदममा राम्रो हुनसक्छ। जस्तै तपाईँहरूले चाहिँ घरमै बसेर भए पनि आफ्नो उन्नति प्रगतिका लागि अथवा सर्वा बढुवाका लागि केही योजनाहरू बनाउनुहुन्छ, केही छलफल गर्नुहुन्छ भने तपाईँहरूलाई पछि सजिलो हुनेछ। उच्चाधिकारी व्यक्तिहरूसँग तपाईँहरूको हिमछिम बन्न सक्छ। उत्तम गृह सुख प्राप्त हुन सक्छ। आजको दिनमा तपाईँहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि अलि आरामताको महसुस गर्नुहुनेछ, फुर्सदिलो समयको महसुस गर्नुहुन्छ, घुमफिरका लागि योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने समय तपाईँहरूका लागि देखिएको छ। मातापिता र अभिभावक वर्गको इच्छाअनुसार गरेका हरेक काममा सफलता र समृद्धि प्राप्त गर्न सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा पाप मतितर्फ आकर्षण हुने खालको दिन तपाईँहरूका लागि होइन, परोपकार र धार्मिक भावनामा विकर्षण बन्ने खालको समय होइन, कर्मनाश हुनसक्छ भन्ने खालको समय पनि होइन। अलि सचेत भएर अगाडि बढ्दा तपाईँहरू सफल बन्न सक्नुहुन्छ। तपाईँहरूमा चाहिँ पुण्य कर्म गर्ने सोच विचार आउन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरू अलिकति अग्रज महानुभावहरू हुनुहुन्छ, जस्तै सन्तति वर्ग होइन तपाईँहरू चाहिँ अभिभावक वर्ग हुनुहुन्छ भने चाहिँ अलि बेलुकातिर निर्णयमा दोधारेपन देखा पर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँहरूले आफ्नो पेसालाई सम्हाल्ने प्रयत्न गर्नुहोला। जस्तै तपाईँहरूले चाहिँ
धन धान्य वृद्धि गराउन सक्ने समय भएका कारणले गर्दा आय आर्जनका क्षेत्रमा केही समस्याहरू भइरहेको छ भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको अवस्था पनि तपाईहरुका लागि देखिएको छ। आज अलि जिम्मेवारीपूर्ण आफूले काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा भौतिक स्रोत साधन आदिको प्रयोग मार्फत अरूको मन लोभ्याउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा हरियो रङको प्रयोग गर्नुभयो भने तपाईहरुका इच्छित कामनाहरू परिपूर्ण हुन सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ। दैनिक काम कार्यको थालनीमा तपाईहरु सक्रिय भइरहँदा अझ तपाईहरुमा ऊर्जा प्राप्ति हुन्छ। कृषक वर्गलाई पनि राम्रो हुन्छ भन्ने समय रहेको छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा दक्षिण। सही राशि वृष राशि। इष्ट देवता श्री नारायण भगवान। कार्य सिद्धि मंत्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्य बल 65% रहने छ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि हजुरहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह र यता पनि कृष्ण पक्षको चन्द्रमा हो। नवम स्थान इन्द्रप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भएता पनि आज हजुरहरुले पूर्ण आत्ती हाल्नु पर्ने अवस्था होइन। आज शनिबार पनि रहेको छ भने अन्य ग्रहको प्रभाव पनि तपाईहरुका लागि खासै खराब भन्न मिल्दैन। आजको दिनमा तपाईहरुले बोल्दाखेरि चाहिँ अलि होस पुर्याउनु पर्छ। तपाईहरुले पोलदेखि गर्दै भन्दै आइरहेको काममा चाहिँ विशेष ध्यान दिनुहोला। आज धेरै अरू उपलब्धि हासिल गर्नुभन्दा पनि भएको चिजको संरक्षण गर्नुपर्छ। आजको दिनमा भएका चिजवस्तुहरूलाई तपाईहरुले चाहिँ आफूले केही न केही संरक्षण गरेर अगाडि बढ्दाखेरि पछिसम्म पनि लाभ हुन सक्ने, फाइदा हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूमा अलिकति केही न केही समस्याहरू आउन सक्छ कि भन्ने अवस्था चाहिँ रहनेछ। हुन त आज तपाईहरूले चाहिँ सरकारी पद ओदामा रहने महानुभावहरूले पनि अलिकति फुर्सदिलो समयको महसुस गर्नुहुनेछ। तपाईँहरूले आज घरमै बसेर केही कामहरू गर्नुपर्ने अवस्था हुनसक्छ। घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने अवस्थाहरू हुनसक्छ भने घुमफिरका लागि योजना तपाईँहरूले पनि बनाउन सक्ने अथवा कतै घुमफिरका लागि निस्कन सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। यो भयो भने चाहिँ अलिकति केही न केही तपाईँहरूलाई खुसी महसुस पनि हुनसक्छ। मानसिक तनावहरू केही कमी पनि हुनसक्छ। तर यात्रा अलिकति कठिन हुन सक्ने सम्भावना रहनेछ। यात्रा गर्दाखेरि बाटो काट्दा गाडी हाँक्दा निकै होस पुर्याउनु पर्छ है। यताउता हेरेर मात्र आफू अगाडि बढ्नुपर्छ बाटो काट्दा, नभए फेरि समस्यामा पर्न सकिन्छ। आजको दिनमा सन्तति वर्गका बिचमा केही मतभेद उत्पन्न हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। स्वास्थ्यमा विशेष होस पुर्याउनु होला। अन्य क्षेत्रलाई विस्तारै सुधार गर्न सक्नुहुनेछ। कोही व्यक्तिहरूले तपाईँहरूका बारेमा अरूलाई कुरा लगाइदिन सक्छन् कि भन्ने खालको समय रहेको छ। आजको दिनमा शत्रुहरू अलि बलियो भए तापनि आफू पनि पूर्ण कमजोर नै भइहाल्ने समय चाहिँ होइन। आज जस्तोसुकै बलियो शत्रुलाई पनि आफूले विभिन्न तरिकाले उल्झनमा पारिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज शत्रु नै भए पनि कसैको आलोचना वा विरोध नगर्नु नै तपाईँहरूका लागि फाइदा हुनु हो। यो कुरामा भने ध्यान दिनुहोला। आजको दिनमा तपाईँहरूले काम गर्दा सुरुमा एक्लोपनको अनुभूति हुनसक्छ, तर अन्त्यमा भने सहयोगी आदि प्राप्त गर्न सक्नुहुन्छ। सद्भाव राख्नेले मद्दत तपाईँहरूलाई दिन सक्छन् भन्ने खालको समय रहनेछ। ढिलै भए पनि तपाईँहरूको चाहना र मनोकाङ्क्षा पुरा हुन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज तपाईँको प्रतिष्ठामा आघात पुर्याउने प्रयास अरूले गर्न सक्ने समय त हो, तर तपाईँहरू जोगिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। हरेक ठाउँमा आफूले चाहिँ अरूसँग सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने समय पनि रहेको छ। प्रयासरत रहनुपर्छ भन्ने समय रहेको छ। तपाईँको विचार र भावनालाई अरूले व्यवस्था गर्छन् भन्ने खालको समय पनि होइन। आज मनमा विरक्तिको भाव घरिघरि आउन सक्ने समय रहेको छ। दान पुण्यमा सहभागी भए राम्रो हुनेछ। यसो भए चाहिँ रोकिएको काम तपाईँहरूको बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईँहरूलाई नराम्रो हुने थियो, समस्यामा आफू पर्ने थियो भने पनि आफू बच्न सकिन्छ। अलिकति तपाईँहरूमा कन्फिडेन्ट पावर पनि बढ्छ। यो सबै कुरालाई ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा धार्मिक क्षेत्रमा रुचि राख्नुहोला।
तपाईहरुले देवालय मठ मन्दिर आदिको दर्शन गर्ने प्रयत्न गर्नु होला अनि हजुरहरुलाई शान्तिको अनुभूति हुन्छ भन्ने समय पनि रहेको छ प्रेमी प्रेमिकाले अलि पानीमा कन्ट्रोल गर्नुपर्छ तपाईहरुले आजको दिनमा धारिला हतियारको प्रयोगमा पनि अलि सचेत रहनुपर्छ भन्ने समय रहेको छ वैदेशिक क्षेत्र भने खासै नराम्रो होइन शुभ अंक 9 अंक राशि स्वामी सदैव शुक्र ग्रह शुभ रंग हलुका सेतो शुभ दिशा पूर्व सही राशि मिथुन इष्ट देवता माता भवानी कार्य सिद्धि मंत्र ओम भवानी देव्यै नमः यो मन्त्रलाई कम्तिमा 9 पल्ट जप्दै कामकार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो होला भाग्य बल 55% रहने छ स्कॉर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरुका लागि आजको दिन आजको समय के कस्तो रहला के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि हजुरहरुको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो आज शनिबार पनि रहेको छ अन्य ग्रहको प्रभाव हेर्दा अलिकति तपाईहरुलाई समय सुधारोन्मुख चाहिँ भन्न मिल्छ विगतको श्रमबाट तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहने छ हुन त आज तपाईहरुलाई आठौं भावमा रहेको चन्द्रमाका कारणले गर्दा घरिघरि मन विचलित हुन सक्छ कहाँ जाऊ के गरौं कसो गरौं के गर्दाखेरि चाहिँ आफ्नो लागि लाभ होला भन्दा भन्दै समय व्यतीत हुन सक्छ यो कुरामा ध्यान दिनु होला आज खानपानमा अलिकति केही न केही असर हुन सक्ने सम्भावना पनि रहेको छ अपचको समस्याहरू आउन सक्छ श्वास अथवा श्वास प्रश्वास आदिमा थोरै समस्याहरू भएको महसुस गर्न सक्नुहुन्छ चिसो छिटो लाग्न सक्छ यी कुराहरूमा ध्यान दिनु होला आज झैझगडा वाद विवाद आदिमा परिरहनु राम्रो हुँदैन मानसिक तनाव र क्लेश बिस्तारै कम हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ आजको दिनमा नियमित समयमा आफूले उत्तम भोजनलाई ग्रहण गर्ने प्रयत्न गर्नु राम्रो हुन्छ हुन त आज भोजनको समय परिवर्तन हुन सक्ने सम्भावना पनि रहनेछ अचानक महान कष्ट आदिमा आफू ग्रसित हुन सक्ने सम्भावना पनि रहनेछ धन मानमा आज केही न केही नाश हुन सक्ने सम्भावना पनि रहेको छ यसो भन्दै गर्दा फेरि नातिनु होला के गर्दाखेरि चाहिँ राम्रो हुन्छ के उपाय चाहिँ गर्दा आफूलाई शुभ हुन्छ त्यो कुरा चाहिँ गर्नुपर्ने हुन्छ त्यो अहिले अगाडि बताइनेछ आजको दिनमा तपाईहरुले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने श्रमबाट भने लाभ लिन सक्नुहुन्छ व्यर्थै तपाईहरुको श्रम खेर जान सक्छ भन्न चाहिँ सकिन्छ आजको दिनमा दाम्पत्य जीवन बेलुकातिर चाहिँ निराश पूर्ण रहन सक्छ तपाईहरुले एउटा कुरा बोल्नुहुन्छ तर नजिकका व्यक्तिले अर्को कुरा सुनिदिन्छन् भन्ने अवस्था चाहिँ रहनेछ आजको दिनमा तपाईहरुले बन्द व्यापार अथवा रोजगारीका क्षेत्रमा लगनशील भइरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि धेरै ठुलो सफलता त प्राप्ति नहोला तर पनि दैनिक गुजारा चलाउन सक्नुहुन्छ धेरै ठुलो घाटा पनि हुँदैन भन्ने अवस्था तपाईहरुका लागि रहनेछ सामाजिक र परोपकारका मार्गमा केही अवरोध भइरहेको थियो भने यसलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ झट्ट विश्वासमा तपाईहरुले परिहाल्नु राम्रो हुँदैन जस्तै नयाँ व्यक्तिहरुलाई झट्ट विश्वास गर्नुभयो भने आफू फस्न पनि सकिन्छ यो कुरालाई तपाईहरुले ध्यानमा राखेर अगाडि बढ्नु होला आजको दिनमा तपाईहरुले मुखलाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ तपाईहरुले आजको दिनमा कस्तो व्यक्तिसँग संगत गर्दैछु यो कुरामा पनि विशेष ध्यान दिनु राम्रो हुनेछ बोलीमा संयमता अपनाउनु पर्छ धेरै छिटो आफूले बोलिहाल्नु राम्रो हुँदैन कसैलाई निर्णय दिनु पूर्व 10 पल्ट सोच्नुपर्छ भन्ने समय रहेको छ आज तपाईहरुले गरे भनेका कुरामा विपरीत अर्थ लाग्न सक्ने सम्भावना पनि रहेको छ तपाईहरुले घर बाहिरका कामबाट भने लाभ लिन सक्ने सम्भावना रहन्छ हाकिम माता पिता गुरुवर्ग आदिको साथ र सहयोग लिनु नै तपाईहरुका लागि फाइदा हुनु हो यो कुरामा भने तपाईहरुले विश्वास राखेर अगाडि बढ्नु होला भोग विलासको समयमा जस्तै भोग विलासका क्षेत्रमा त्यस्तो समय तपाईहरुले लगानी गर्न सक्नुहुन्छ जुन समय तपाईहरुका लागि महत्त्वपूर्ण हुन्छ आज मनोविलासिताका सामानहरू खरिद गर्ने विचार आउन सक्छ केही नयाँ चीज वस्तुहरू घरमा जोडजाम गर्ने विचार आउन सक्छ तर आज महँगोमा पर्न सक्ने नराम्रो सामान आफूले खरिद गर्न पुग्ने यस्तो अवस्थाहरू रहन्छ जसले पछि चाहिँ आफूले फेरि पछुताउनु पर्ने अवस्थाहरू आउन सक्छ लापरवाही पटक्कै नगर्नु होला के गर्दाखेरि चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ अलिकति राम्रो शुभ हुन्छ त भन्दा हलुका सेतो रङको प्रयोग गर्नुभयो भने तपाईँहरूको शरीरमा एनर्जी थपिन्छ अनि खराब खराब सोच विचार थियो भने यसमा पनि कन्ट्रोल हुन्छ र तपाईँहरूलाई राम्रो हुन सक्छ यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला आजको दिनमा तपाईँहरूले चाहिँ घरमा बसेर अलि बढी ज्यादा समय व्यतीत गर्नुपर्छ कि कर्मचारी वर्गले विद्यार्थी वर्गले आफूले निश्चित स्थानमा रहनुपर्छ कि भन्ने समय पनि हो शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह शुभ रङ हलुका सेतो शुभ दिशा उत्तर सही राशि कर्कट इष्ट देवता श्री गणेश भगवान
कार्य सिद्धि मंत्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला भाग्यबल 50% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाको ग्रह गोचरीय फल अनुसार सप्तम स्थाने धनस्त्री लाभम भन्ने यो गोचरको फल हजुरहरुलाई मिल्ने छ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आजको दिनमा केही अवसरहरू हजुरहरुले प्राप्त गर्न सक्ने सम्भावना रहने छ। तपाईहरुको विघ्न लागेको काम बन्न सक्छ भन्ने खालको समय पनि हजुरहरुका लागि रहेको छ। आज केही सुखको अनुभूति तपाईहरुलाई हुन सक्छ भन्ने समय पनि हो। धन मान प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। केही संघर्ष पनि गर्नुपर्ला तर पनि राम्रो हुन सक्छ। आजको दिनमा छोटामोटा लाभदायक यात्राको सम्भावना बोकेको दिन पनि हो। हुन त आजको दिनमा यात्रामा अलि केही कठिनाइहरू पनि आउला तर पनि तपाईहरुले चाहिँ सफल बन्न सक्नुहुन्छ भन्ने समय हो। आज वाणिज्य क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ, व्यवसायबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आफ्नो बन्द व्यापारमा बेलैमा खट्ने प्रयत्न गर्नुहोला। उत्तम भोजन क्षीर पेय आदि पदार्थहरू तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। सैन्य सुख प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुलाई आनन्दको महसुस हुन सक्ने सम्भावना रहेको छ भने तपाईहरुको स्वास्थ्यमा देखिएका समस्याहरूमा सुधार आउन सक्ने सम्भावना रहेको छ। जस्तै स्वास्थ्य बिग्रिरहेको थियो, तनावमा तपाईहरु हुनुहुन्थ्यो भने अलिकति हलुका महसुस हुनेछ र वाहन र ख्याति प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरु हुनुहुन्छ तपाईहरुले पनि रमाउन सक्ने समय रहेको छ। आफूले उत्तम लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। लामो समयदेखि तपाईहरुले चाहिँ आफूले कामहरुमा सफलता प्राप्त गर्न सकिरहनु भएको थिएन भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि हो। आज प्रेम सम्बन्ध र प्रणय प्रसंगमा केही असमझदारीहरू बढिरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने सरकारी जागिरले तपाईहरुले आज अलि फुर्सदिलो समय महसुस गर्न सक्नुहुन्छ। आज कुनै पनि काममा तपाईहरु आफ्नो ठाउँ आफ्नो देशकाल समय परिस्थिति अनुसार खट्दै हुनुहुन्छ भने पनि आनन्दको महसुस तपाईहरुलाई हुन सक्छ भन्ने खालको समय रहेको छ। खानपिनमा केही सतर्कता अपनाए तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा धैर्यता र संयमता गुमाउनु हुँदैन। तपाईहरुले धैर्यता र संयमता अपनाउनु भयो भने राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। समय मिलाएर तपाईहरुले काम गर्नुहोला। आज पारिवारिक जीवनमा सामान्य किचल र विवाद आदि भइरहेको छ भने पनि यसलाई तपाईहरुले अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। विपरीत लिङ्गीबाट हजुरहरूलाई साथ र सहयोग मिल्न सक्छ भन्ने खालको समय रहेको छ। साह्रो गाह्रो अप्ठ्यारोमा घर परिवारका सदस्यहरूलाई गुहार्न सक्ने समय हजुरहरूका लागि रहेको छ। रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने धेरै ठुलो समस्या पनि नपर्ला, तपाईँहरूलाई राम्रो पनि हुन सक्छ, सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले केही नयाँ ज्ञान लिने प्रयत्न गर्नुपर्छ। खोज अनुसन्धान आदिमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सामान्यतया खर्चको मात्रामा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। राम्रो सोचिन्छ तर अन्तिममा भने फेरि आफूले सोचे जस्तो अलि हुँदैन कि भन्ने अवस्था चाहिँ दिनको अन्त्य अन्त्यतिर चाहिँ सामान्य रूपमा देखिएको छ। तर तपाईँहरूको चाहिँ जुन श्रमिक वर्गका लागि यो अवस्था आउन सक्छ। फसेको धनलाई उठाउने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ। अन्य व्यक्तिका लागि राम्रो समय हो, नआतिनुहोला, दिन शुभ छ, आफूले लाभ लिने प्रयत्न गर्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम, सही राशि सिंह, इष्ट देवता सूर्य भगवान। कार्य सिद्धि मन्त्र ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला भाग्यबल 65% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि हुने महानुभावहरुका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो।
षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईँहरूमा हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले सबै व्यक्तिहरूलाई समेट्न सक्नुहुनेछ, रिसाएका व्यक्तिहरूलाई पनि खुसाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहेको छ। धन मान प्राप्तिका लागि तपाईँहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। स्वास्थ्यमा देखिएका समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले उत्तम भोजन आदि प्राप्त गर्न सक्ने समय पनि रहेको छ। यस र आनन्द प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। विशेष महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलातर्फ तपाईँहरूको आकर्षण शक्ति बन्न सक्ने सम्भावना रहेको छ। कामुकतामा कन्ट्रोल गर्नु राम्रो हुनेछ। शत्रुहरूमाथि तपाईँहरू विजयी बन्न सक्नुहुनेछ। शत्रुहरूले तपाईँहरूका चाहिँ कुनै पनि समस्याहरूलाई हल गरिदिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब शत्रुले पनि मित्रवत व्यवहार गर्न सक्छन् कि आज तपाईँहरूबाट रिसाएका व्यक्तिहरूले पछुताउन सक्छन् कि भन्ने खालको समय त हो, तर पनि धेरै ठुलो विश्वास चाहिँ गरिहाल्न हुँदैन। आफूले अलि निगरानी गरेर अगाडि बढ्नुहोला। आज रोग नाशका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्छ। अलिकति भए पनि तपाईँहरूलाई हलुका महसुस हुन सक्छ। आजको दिनमा व्यय चाहिँ अधिकाधिक बढ्न सक्छ कि यो कुरामा भने ध्यान दिनुहोला। आज बिचबिचमा सामान्य चुनौतीहरू आए तापनि सम्हाल्न सक्नुहुनेछ। आकस्मिक कसैको निम्तोमा आफू सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। कसैको काममा आफू अलि बढी ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। मिष्ठान्न भोजन आदिको अवसर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईँहरूका लागि देखिएको छ। खानपानलाई पनि सुधार गर्न सक्ने समय पनि तपाईँहरूका लागि हो भन्न मिल्छ। आजको दिनमा तपाईँहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ला, तर प्रतिस्पर्धामा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा लाभप्रद रहन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। धेरै टाढासम्म तपाईँहरूले यात्रा गर्दै हुनुहुन्छ अथवा लामो दुरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ शुभ समयको विचार गर्नु अझ तपाईँहरूका लागि राम्रो हुनु हो। आजको दिनमा घरायसी सुख सुविधा बढाउने कुनै पनि महँगो चिजवस्तु आदि तपाईँहरूले किनमेल गर्न रुचाउनुहुन्छ कि अथवा किनमेल गर्नका लागि तपाईँहरूको मन लालायित हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको विनियोजन र लगानीले उत्तर उत्तर फाइदा तपाईँहरूलाई दिन सक्छ भन्ने खालको समय पनि रहेको छ, तर सही क्षेत्रमा लगानी गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। मान सम्मान र प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गरिरहँदा लाभ मिल्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ। न्याय सम्पादनका कुनै पनि काममा आफू सक्रिय रहनु पर्ला। तपाईँहरूले चाहिँ सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि व्यक्तिगत काममा खट्नुपर्छ भन्ने खालको समय रहेको छ। आफू अलिकति फुर्सदिदिलो भएर घरमा चाहिँ आराम गर्न सक्ने अथवा कतै घुमफिरका लागि आफू निस्कन सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। आज शारीरिक प्रतिस्पर्धा, तर्क विवाद र न्याय सम्पादनका सिलसिलामा तपाईँहरूलाई लाभ प्राप्त हुन सक्ने समय मान्न सकिन्छ। आज अलि श्रम चाहिँ गर्नुपर्छ। श्रमिक वर्गका लागि राम्रो समय रहेको छ। आजको दिनमा तपाईँहरूले हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने ऊर्जा प्राप्ति हुन्छ। तपाईँहरूलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्दछ भन्ने खालको समय चाहिँ तपाईँहरूका लागि देखिएको छ। आज जिद्दी स्वभाव भएका व्यक्तिहरूबाट अलिक दूर रहनुपर्छ। विद्यार्थी वर्गले घरमै बसेर भए पनि आफूले केही नयाँ नयाँ कुराहरू खोज्ने प्रयत्न गर्नुहोला, नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला, अध्ययन गर्ने प्रयत्न गर्नुहोला, अनि पछि तपाईँहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शनिग्रह। शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण। सहकी राशि कन्या इष्ट देवता भैरव देवता। कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चाहिँ 5औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए तापनि अन्य ग्रहको प्रभाव सकारात्मक नै रहनेछ, त्यसैले आत्तिन पर्दैन। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले आत्मबल बढाएर काम गर्नुपर्ने हुन्छ। अलिकति
आफूले निन्यौरो पाराले तपाईहरुले चाहिँ एकोरो भएर कुनै पनि एउटा कुरालाई सोचेर बस्नु राम्रो हुँदैन। आजको दिनमा फरक फरक विचार राख्ने व्यक्तिहरुसँग तपाईहरुको संगत हुन सक्ने सम्भावना पनि रहेको छ। नयाँ नयाँ व्यक्तिहरुसँग परिचय हुन सक्ने, नयाँ नयाँ व्यक्तिहरुसँग भेटघाट हुन सक्ने यस्तो अवस्था रहने छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनु पर्ने हुन्छ। तपाईहरुले शुभ समयको विचार गर्नु धेरै उत्तम मानिन्छ। कार्य सफलता नै मिल्दैन भन्ने खालको दिन चाहिँ होइन फेरि, तर तपाईहरु श्रमिक वर्ग हुनुपर्ने छ। श्रमिक वर्गका लागि भने सामान्य लाभ मिल्न सक्छ भन्ने खालको समय हो। आफूले श्रम गर्न सक्नुहुनेछ। मनमा अशान्ति उत्पन्न भइरहेको थियो भने यसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। आज मन भुलाउने उपायको खोजीमा तपाईहरु सक्रिय रहन सक्नुहुन्छ। कतै तपाईहरुले घुमफिरका लागि योजना बनाउन सक्नुहुनेछ। हुन त सामान्य धन खर्चमा चाहिँ वृद्धि हुन सक्छ भन्ने समय पनि रहेको छ। आज कामुकतामा वृद्धि हुन सक्छ। तपाईहरुले पनि विपरीत लिङ्गी प्रति अलि ध्यान ज्यादा राख्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले उचित व्यक्तिबाट उचित सरसल्लाह लिएर काममा खट्नु राम्रो हुनेछ। आजको दिनमा मान प्रतिष्ठा सामाजिक मर्यादामा केही कमी नहोस् भन्नका लागि आफूले अलिक कम्ती बोल्ने, धेरै काम गर्ने, अरूको उद्धार गर्ने, मेलो गर्ने यसरी अगाडि बढ्नु राम्रो हुन्छ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। जस्तै तपाईहरूसँग भएको ज्ञानको सही सदुपयोग पनि गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज तपाईहरूले पछिको शैक्षिक प्रगतिका लागि केही नयाँ योजनाहरू बनाउन सक्नुहुनेछ। योजना कार्यान्वयन गर्नु चाहिँ राम्रो हुँदैन, तर योजना बनाएर पछि अलि राम्रो दिनमा ती योजनाहरूलाई कार्यान्वयन गर्नुहुन्छ भने तपाईहरू असफल भन्नु पर्दैन। आज खास गरी बौद्धिक क्षेत्रका व्यक्तिहरूका लागि अलि राम्रो पनि हुन सक्छ भन्ने अवस्था पनि रहन्छ। ठुला बडाको साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। विपरीत लिङ्गीबाट तपाईहरूलाई केही असहयोग हुन्छ भन्ने खालको अवस्था चाहिँ होइन। आजको दिनमा फाइदा लुट्न खोज्ने व्यक्तिहरूबाट चाहिँ अलिक बस्नुपर्छ है। त्यस्ता स्वार्थी व्यक्तिहरूको सङ्गत गर्नु तपाईँहरूका लागि राम्रो हुँदैन। आजको दिनमा दाजुभाइ बन्धुबान्धव आदिलाई आफूले काममा सघाउनु पर्ने अवस्था आउन सक्छ, अथवा उनीहरूबाट दूरदराजमा छन् भने चाहिँ केही राम्रा खबरहरू पनि आउन सक्छ भन्ने अवस्था पनि रहनेछ। सँगै एकै ठाउँ हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ भने अलिकति बेलुकाको समयमा किचलोमा आफू पर्न सकिन्छ, थोरै क्रोधमा वृद्धि हुनसक्छ भन्ने अवस्था हो। आजको दिनमा इष्टमित्र आदिसँग घुलमिल हुने प्रयत्न तपाईँहरूले गर्नै पर्ने हुन्छ, अनि मात्र तपाईँहरूलाई केही हदसम्म राम्रो हुनसक्छ। आज उच्च पदस्थ व्यक्तिहरूसँग तपाईँहरूले घुलमिल हुने प्रयत्न गर्नु चाहिँ राम्रो हुनेछ। आज अलि राम्रो होस् भन्नका लागि हरियो रङको प्रयोग गर्नुपर्छ। हरियो रङको प्रयोग गर्नुभयो भने ऊर्जा तपाईँहरूलाई प्राप्ति हुन्छ, अलि खानपानमा पनि सुधार आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईँहरूबाट रिसाएका व्यक्तिहरूलाई खुसी बनाउने प्रयत्न गर्नुपर्छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने यो कुरामा ध्यान दिनुहोला। आज गृहिणी वर्गले घरायसी काममा खटिरहँदा अलि बेलुकातिर भनाई ज्यादा खानुपर्ने, रिस रागमा वृद्धि हुन सक्ने यस्तो समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले यात्रामा विशेष ध्यान दिनुपर्छ। लामो अथवा छोटो दूरीको यात्राको सही तपाईँहरूले चाहिँ योजना बनाएर अगाडि बढ्नुहोला। नयाँ कामको थालनी नगर्नुहोला, पुरानै काम कार्यमा अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्ट देवता महाकाली देवी। कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 55% रहनेछ। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा आफ्नो काममा अरूले दखल पुर्याइदिन सक्ने सम्भावना रहनेछ। तपाईँहरूले राम्रो सोचेर अगाडि बढ्नुहुन्छ, नराम्रा सोच भएका व्यक्तिहरू हावी हुन सक्छन् भन्ने समय तपाईँहरूका लागि रहेको छ।
स्वजन बीचमा विवाद पर्न सक्दैन भन्ने खालको दिन होइन। आज ससाना कुरामा आफूलाई पनि चित्त बुझ्दैन भन्ने खालको अवस्था रहन्छ। अरूले गरेको कामलाई आफूले चित्त बुझाइँदैन र ती कामहरूलाई दोहोर्याउनु पर्ने अवस्था आउन सक्ने सम्भावना रहन्छ। छातीमा सामान्य विकार उत्पन्न हुन सक्ने सम्भावना रहनेछ। त्यसैले खानपानमा सुधार गर्नुपर्छ। आज उत्तम भोजन प्राप्त गर्नका लागि तपाईँहरूले सही समय पर्खनुपर्ने अवस्था आउन सक्नेछ। हुन त खानपानमा केही सुधार गर्नु राम्रो हुनेछ। आज निन्द्रामा बाधा उत्पन्न हुन सक्छ। आजको दिनमा अलिकति शरीरमा तापक्रम बढेको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ जलीय पदार्थहरूबाट अलि डर भएको महसुस गर्नुहुनेछ। तपाईँहरूले आजको दिनमा समाजमा काम गर्दै गर्दाखेरि अरूको भलो अरूको उद्धार गर्दै गर्दाखेरि सामान्य आफूलाई आनन्द प्राप्त भइरहेको अवस्थामा त्यो आनन्द अरूले खलबल्याइदिन सक्छन् भन्ने अवस्था पनि रहनेछ। आजको दिनमा तपाईँहरूले महिला पुरुष बिचमा अलिकति सुख केही कम प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। दम्पति बिचमा घरिघरि कुराहरू नमिल्न सक्ने, आफूले राम्रो भनौँ अरूले नराम्रो सोच दिन सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहन सक्नेछ। बेकारका कुरामा नआत्तिनु राम्रो हुन्छ। प्रतिस्पर्धाबाट बेफाइदा हुन सक्ने सम्भावना तपाईँहरूका लागि रहनेछ। भन्नुको मतलब तपाईँहरूले सोचेको अङ्क नआउन सक्छ, तपाईँहरूले सोचे जस्तो अलि नहुन सक्छ, यस्तो अवस्था रहन सक्छ। आत्मीयजन आफन्त वा छर छिमेकमा केही असमझदारी बन्न सक्ने सम्भावना रहनेछ। आज बेकारका कुराहरूमा तपाईँहरूले लाग्नु राम्रो हुँदैन। गर्नै पर्ने काममा खट्नुहोला। आजको दिनमा नगर्ने काममा खराब काममा हात लगाउनु राम्रो हुँदैन। ज्ञान गुण परोपकार र वैराग्यका भावनाहरू सञ्चरण हुन सक्ने समय रहेको छ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनसक्छ। घरिघरि तपाईँहरूमा केही गरौँ न भन्ने विचार आइहाले तापनि त्यो विचार तुरुन्त मुर्जाउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा अरूले औँलो ठड्याउन सक्ने सम्भावना पनि रहन्छ। यस्तो अवस्थामा हुनुहुन्छ जस्तै तपाईँहरूले चाहिँ केही बाँडफाँड गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूका लागि यो फल मिल्न सक्छ। घर बाहिर वा परदेशमा बस्नेका लागि सफलता र सन्तुष्टि बटुल्ने समय रहेको छ। घर बाहिरका काममा खर्दै हुनुहुन्छ तपाईँहरू घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने घर परिवारका सदस्यको यादले सताए तापनि आफूले गरेको कामबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। आज दार्शनिक वा बौद्धिक क्षेत्रमा बेलुकातिर दिलचस्पी जाग्न सक्ने सम्भावना रहेको छ। आज घरिघरि वैराग्यका भावनाहरू सञ्चरण हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार अवश्य गर्नुहोला। मित्रजनको सहयोगबाट बिग्रन लागेको काम पनि बन्न सक्छ। हतपत सहयोग चाहिँ गर्दैनन्। यदि तपाईँहरूले बिन्ती भाव गर्नुभयो भने, आफूले झुक्नुभयो भने बिग्रन लागेको काम पनि बन्न सक्छ अरूको सहयोगबाट भन्ने अवस्था चाहिँ हो। साझेदारी काममा तपाईँहरूले ध्यान दिनुहोला। विशेष तपाईँहरूले साझेदारी पेसा व्यवसायमा अलिकति समस्यामा पर्न सक्ने सम्भावना रहन्छ। हल्का रातो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने ठुलो समस्याबाट बस्न सक्नुहुन्छ र तपाईँहरूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुनसक्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईँहरू कर्मचारी वर्गले अलिक फुर्सदिलो समयको महसुस गर्ने समय रहेको छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक इष्ट देवता भैरव देवता। कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।